लोकप्रिय मोडल तथा गायक दुर्गेश थापाले आफ्नो परिवारसँग म्युजिक भिडियो सार्वजनिक गरेका छन्। म्युजिक भिडियोमा उनको छोरा र श्रीमती देखिएका छन्। छोरा जन्मिएको खुशीमा उनले यो भिडियो बनाएको बुझ्न सकिन्छ। यो बेला आम नेपालीको मन जितेका दुर्गेशले आफ्नो परिवारसँग गीत सार्वजनिक गरेको यो पहिलो पटक हो। सानो छोरालाई आफूले उपहार स्वरूप यो गीत निर्माण गरेको उनले बताएका छन्। दुर्गेश थापा सँगै उनको श्रीमती पञ्ची लामा र उनको छोरो तच्छित थापा रहेको उक्त गीतमा आवाज भने योगेश काजीको रहेको छ। किरण मिचायल घिमिरेको शब्द तथा संगीतमा रहेको गीत अहिले चौतर्फी चर्चामा रहेको छ। दुर्गेश थापाले सार्वजनिक गरेको उक्त गीतको प्रतीक्षा आम नेपाली धेरैले गरेका छन्। गएको माघ महिनामा गायक तथा मोडल दुर्गेश थापा बुवा बनेका हुन्। उनी बुवा बनेपछि दुर्गेशका फ्यानदेखि सहकर्मीहरू समेत तीनछक्क परेका थिए। एकाएक दुर्गेशले आफ्नो छोरासँगको तस्विर फेसबुकमा हालेपछि सबैले थाहा पाए कि दुर्गेश विवाहित पो रहेछन् भनेर। लोकदोरी गायक बद्री पंगेनी पनि एक कलाकार हुन् जसलाई दुर्गेशको विवाह बारेमा थाहा नै थिएन। दुर्गेशसँग राम्रो सम्बन्ध भएका बद्री पंगेनीले समेत दुर्गेशको तस्विर देखेपछि मात्र उनी विवाहित हुन् भनेर थाहा पाएका थिए। आफूले त्यो तस्बिर हेरेपछि तीनछक्क परेको बद्रीले उल्लेख गरेका छन्। दर्शकबिन, दुर्गेश थापा गायक तथा मोडल, उहाँले पहिलोचोटि परिवारसँग निकालिएको यो गीत सार्वजनिक भएको छ। धेरै दर्शकले माया पनि गर्नुभएको छ। हाम्रो पनि उहाँलाई शुभकामना।